आज हामीले भाइलाई बिदाई गर्दैछौँ। फर्स्टमा चाहिँ ड्याडीजीले केक काटेर भाइलाई टिका लगाएर माला लगाइदिनु भयो। अनि भाइले खुट्टा रोक्दा चाहिँ माला खस्क्यो कि, अनि भाइ हाँस्दैछ। त्यसपछि मम्मीले टिका लगाउनु भयो, त्यसपछि मामाले, त्यसपछि हामी सबैले पालै पिलो टिकाहरू लगायौँ, खादाहरू लगायौँ। अनि भाइलाई शुभयात्रा भनेर बधाईहरू पनि दियौँ। हाम्रो परिवारमा पहिलोचोटि भाइ विदेश जाँदैछ, अनि हामी सबैजना खुसी पनि छौँ अनि दुःखी पनि छौँ। आफूदेखि यति टाढा जाँदैछ नि त भाइ। अनि घरबाट निस्किनुभन्दा अगाडि मम्मीले दहीहरू खिलाउनु भयो। त्यसपछि लाग्यौँ हामी एयरपोर्टतिर। एयरपोर्टमा आएर फर्स्टमा चाहिँ हामीले ट्रोलीमा सामान राख्यौँ। माइली मामा चाहिँ एयरपोर्टमै आउनुभएको थियो, अनि माइली मामाले बिदा गर्नुभयो। त्यसपछि हामी सबैले फोटाहरू खिच्यौँ। अनि अब भाइ जान आँट्यो। कस्तो नर्भस भइरहेको थिएँ म त। अनि लास्टमा चाहिँ भाइले हग गर्यो। अनि लास्ट नराम्रो लाग्यो कि भाइ भित्र जाँदा चाहिँ भाइले पाइ गरेर हाँस्दै गयो, हामीहरू दुःखी नहौँ भनेर। अनि हामी